नमस्कार यहाँहरु सबैलाई नया पिढी नया सोचमा हार्दिक स्वागत छ। म कमल थापा। दर्शक महानुभाव, भनिन्छ जसले इतिहास बुझ्दैन, इतिहासको बारेमा जानकारी राख्दैन, उसको वर्तमान सुसंस्कृत र सबलीकृत हुनै सक्दैन। र यो निश्चय छ, जसको वर्तमान ठिक हुँदैन, भविष्य त ठिक हुने कुरै भएन। आदरणीय दर्शक महानुभाव, आज हामीले विशेष गरी नेपालको गौरवसँग जोडिएको, नेपालीहरूको वीरतासँग जोडिएको नाला पानीलाई केन्द्रमा राखेर आज एउटा संवादको यत्न गर्दैछौँ। अहिले बुटोलमा विशेष गरी नाला पानीको गौरव, नाला पानीसँग जोडिएको एउटा वीरताको इतिहास विभिन्न ठाउँहरूमा प्रदर्शित हुँदैछ। त्यो सृजना जसले हरेक नेपालीमा एउटा दायित्व बोध गराउँदैछ, स्वाभिमानको अनुभूत गराउँदैछ र कुनै न कुनै हिसाबले समाज र राष्ट्रलाई केही दिनुपर्छ भन्ने भावना सिज्दैछ यो चलचित्रले। आज यसै चलचित्रका निर्देशक, निर्माता र लेखक पनि रहेका एकजना पाका युवा व्यक्तित्व आज हामीसँग हुनुहुन्छ, रमेश अधिकारीजी। करिब करिब दुई दशकभन्दा बढी यो क्षेत्रमा निरन्तर अहोरात र सिने जगतको माध्यमबाट समाजको र देशको सेवा गर्नु सकिन्छ र यसको एउटा बिछट्टै प्रभाव हुन्छ भन्ने मत राख्नुहुन्छ र केही समसामयिक विषयलाई पनि उठान गरी आजको यो संवादलाई इतिहास नयाँ पुस्ताको सवालमा, इतिहासबाट नयाँ पुस्ताले के सिक्ने र किन, यसैको छेरफेरमा रहेर आज हामी कुरा गर्नेछौँ। रमेशजी, कार्यक्रममा स्वागत छ। धेरै धेरै धन्यवाद। बुटोलमा स्वागत छ तपाईँलाई। धन्यवाद। ठिक छ, बुटोलको बसाई यो मुलुकमा ठुलो ठुलो नदी अनि ठुलो ठुलो खोलाहरू त अरूको अधीनमा भइसकेको अवस्थामा तपाईँ नाला पानी लिएर हिँड्नु भएको छ, के भन्नुहुन्छ? होइन, अब आफ्नो आफ्नो कर्तव्य हो। अब कसले खोला नाला बेच्यो गर्ने आफ्नो कर्तव्य, त्यो पनि कर्तव्य हो, बेच्नु अरूलाई दिनु कर्तव्य भन्ने खोजाएर हजुर बुझ्नु भएन। आफ्नो कर्तव्यबाट चुकेको हुँदो, ए आफ्नो कर्तव्य चाहिँ, मेरो कर्तव्य चाहिँ के हो भने, म एउटा देशको नागरिक भएकोले मैले मेरो देशको विषयमा, मेरो देशको भाषा वेशभूषा, विशेष गरी चलचित्र क्षेत्रमा लाग्नुको कारण चाहिँ भाषा वेशभूषा, इतिहास, पर्यटन र आफ्नो देशलाई चिनाउनु रहेको थियो र त्यो मेरो कर्तव्य हो। अब जो शासक हुनुहुन्छ, तपाईँले खोला बेची नाला बेची भन्नुभयो, उहाँहरूले आफ्नो कर्तव्यबाट चुक्नु हो र यो भोलिको दिनमा यसको चाहिँ सराप लाग्नेछ उहाँहरूलाई। यो चाहिँ बिस्तारै बिस्तारै नलाग्दो रहेछ नेपालमा हेर्दाखेरि त, होइन, लाग्छ अहिले अहिले आइरहेको छन् होइन। अब कतिपयलाई चाहिँ अब यो भनिन्छ नि, यो कलियुग र के भन्छ, के अरे, मर्त्ययुग र त्रेतायुगको कुरा हुन्छ, कलियुगका कुरा हुन्छ होइन। अनि त्यो भएको हुनाले यो कर्मको फल त भोग्नै पर्छ, ए होइन, कर्मको फल ढिलो चाँडो कुनै न कुनै हिसाबले भोग्नुपर्छ। हामी कुनै व्यक्तिलाई सम्पूर्ण एकदम खुसी साथ देख्छौँ होला, तर ऊ जस्तो पीडित मान्छे कोही पनि हुँदैन। जसले गलत कर्म गरेको हुन्छ, यो मैले भोगेको कुरा हो। मैले चाहिँ गीता, जुन हाम्रो छ, गीताले राम्रो सन्देश दिएको छ, त्यसबाट हामीले धर्मको हिसाबले होइन कि, हुन त हामी हिन्दू धर्म हो म चाहिँ होइन, तर त्यो एउटा शास्त्रको हिसाबले त्यसले धेरै ठुलो महत्त्वपूर्ण ज्ञान दिएको छ। करिब करिब 23 वर्षमा 9 सिनेमा बनाउनु भएछ है, 3 त नायकै हुनुभएछ, त्यसपछि 3 चलचित्र खेलिसकेपछि म नायकको लागि चाहिँ लायक रहेन छु भन्ने तपाईँलाई महसुस भयो, त्यसपछि सिनेमा बनाउनेतर्फ लाग्नुभयो। यस्तो चाहिँ यो देश चलाउनेहरूलाई किन हुँदैन होला, कि म यसको लागि ठिक छैन भन्ने किन हुँदैन होला? एकदम राम्रो प्रश्न गर्नु तपाईँले। यही विडम्बना हो हाम्रो देशको। अब यहाँ चाहिँ राजनीतिलाई, एउटा राजनीति भनेको विशुद्ध सेवा हो होइन, राजनीति एउटा चाणक्य नीतिले, एउटा राजनीति एउटा देशलाई सञ्चालन, समाजलाई सञ्चालन, त्यो एउटा नीति हो नि त। वास्तवमा राजनीति भनेको एउटा हाम्रो चाहिँ फोहोरी खेल भएको छ नेपालमा, वास्तवमा फोहोरी खेल होइन, एउटा देशलाई सुशासन गर्ने, देशका देशलाई विकास गर्ने। आज विश्वका हरेक मुलुकहरू हामीले हेर्न सक्छौँ, एउटा हामी सिङ्गापुर हेर्न सक्छौँ, आजभन्दा केही समय अगाडि के थियो र होइन, हामी अहिले हाम्रो छिमेकी भारतलाई हेर्न सक्छौँ, आजभन्दा 15 मात्रै अगाडि पनि यहाँ हाम्रो बिहार होइन के थियो र, बाटाघाटा केही थिएनन् त्यहाँका मान्छेहरू हेर्नु।
त्यही भएर एउटा राजनीति गलत हुँदा, राजनीतिकै गलत हुँदा देश र जनताले कसरी दुःख पाउँछन् भन्ने आजको राजनीतिलाई हेर्दाखेरि चाहिँ ज्वलन्त एउटा नराम्रो उदाहरण बनेको छ। तपाईँले भने जस्तै साँच्चैकै अहिलेका राजनीति गर्ने जसले चाहिँ सही नीति ल्याउन सक्नु भएन, आफूलाई असक्षम ठानेर उहाँले चाहिँ बिदा लिनुपर्ने बेलामा छ। लिँदैन है तर लिँदैनन्, त्यही त विडम्बना छ। अब यसको लागि त सबभन्दा हामी मूर्ख हामी पनि छौँ। ल जनता तात्लिँदैनन् क्या? तातिँदैन भन्नुको तात्पर्य जनताले त जे पनि गर्न सक्छ नि त। आज जो यो देश चलाउनुहुन्छ जनताको मतले त, जनताले भोट नदिने, जनताले हामी अस्ति श्रीलङ्कामा देख्यो राष्ट्रपति भाग्नु पऱ्यो है। यदि कसैले गलत गर्छ भने त गलतै हो क्या? गलत गर्नेलाई सबै जनता उठ्ने भने यहाँको नेताले आरामले खुल्लासँग बसेर हिँड्न सक्छ, भ्रष्टाचार गर्न सक्छ। सबभन्दा पहिले म कसलाई दोष दिन्छु भने हामी जनता पनि दोषी हौँ, हामी झोले भयौँ प्रायः। तपाईँ झोले हो कि होइन? म शुद्ध एउटा राष्ट्रियलाई प्रेम गर्ने मान्छे हो। राष्ट्रियमा समाजमा एउटा राम्रो काम गर्नुपर्छ, राम्रो कर्म गर्नुपर्छ, किनकि मान्छे जन्मिनेको मूल कारण नै थियो। ल अहिले त फेरि आउँला है रमेशजी, रमाइलो कुरा होला जस्तो छ मलाई यस्तो लागिरहेछ। नाला पानी चलचित्र किन नेपालमा अहिले, हुन त कुनै बेला सेतो बाघ बनेको यही देश हो होइन, चलचित्र यहीँ बनेको छ, त्यस्तैको धेरै ऐतिहासिक कथाहरूमा बने है। नाला पानी चलचित्र निर्माण किन? नाला पानी मैले किन बनाएँ भने तपाईँले अघि भने जस्तै राजनीतिको सही नीति छैन, एकदम गलत गलत दिशामा चाहिँ राजनीति गइरहेको छ। आजभन्दा 20-22 वर्ष अझ 25-30 वर्ष अगाडिको नेपाल र आजको नेपालमा कति भिन्नता पाइएको छ, हामी तपाईँ हामीले देखेको कुरा हामीले बोल्नै पर्दैन, त्यो भन्नै पर्दैन होइन। अनि पहिले चाहिँ हामीले इतिहास पढ्नु पर्थ्यो, सामाजिक शिक्षा पढ्नु पर्थ्यो, नैतिक शिक्षा पढ्नु पर्थ्यो। हाम्रो संस्कार सानैबाट सुरु हुन्थ्यो कि, अब 4-5 क्लासबाटै चाहिँ हामीले नैतिक शिक्षा पढ्नु पर्थ्यो। नैतिक शिक्षाले के देखाउनु त, नैतिकता नैतिक हिँड भयो भने मान्छे को हुन्छ? शिक्षा नीति पनि गलत छ अहिले, अब बेकारको एउटा चाहिँ 8 कतिवटा किताब थुपार्दिएको छ, ती विद्यार्थी बिहान 6 बजीदेखि गएको छ, बेलुका 9 बजीसम्म पढेको पढेछ, कहिले कोचिङ भनेको छ, कहिले के बनाएको छ, एउटा मेसिन जस्तो बनाइदिएको छ कि बिचरा, मानव होइन, एउटा मानव होइन मेसिन, एउटा रोबोट। हाम्रो रोबोटका फिल्महरू हेर्छौँ नि, रोबोट जस्तो घोटाएको घोटाइछ होइन, उसको मानसिक कति विक्षिप्त होला, एउटा खेल्नुपर्ने रमाइलो गर्नुपर्ने टाइममा कुनै पनि चिजको समय हुन्छ नि त। त्यो भएर एउटा शिक्षा नीति पनि मलाई गलत जस्तो लाग्छ। नाला पानी चलचित्र निर्माण किन, त्यो त्यसमा म आउँदै थिएँ। अब नाला पानीको पनि हामीले त पढेको 4 क्लासबाटै, तर अहिले आउँदाखेरि चाहिँ यो बिस्तारै हटाइएको रहेछ। जस्तो 11-12 पनि वर्षमा पढ्नु पर्थ्यो, 73 सालसम्म हटाइएछ, अहिले शैक्षिक बनाइएछ। यस्ता चिजहरू ऐच्छिक नबनाउनु होइन, अनि यो विडम्बनाको कुरो हो। नाला पनि चाहिँ मैले किन बनाएँ भने, अब चलचित्र भनेको चाहिँ त्यो पढाउनुभन्दा पनि ठुलो चिज हो। चलचित्र 2 घन्टाको चलचित्र चाहिँ एउटा ठुलो एउटा मानसिक परिवर्तन गर्न सक्छ क्या। चलचित्र भनेको सबैभन्दा ठुलो अभिव्यक्तिको माध्यम हो, योभन्दा अभिव्यक्तिको माध्यम प्रभावशाली संसारमा होइन। एउटा फिल्मकै कारणले आफ्नो देशलाई, फिल्म र खेलकुद क्या, यो दुइटाले चाहिँ विश्वका धेरै देशले धेरै देशलाई चिनेको छ नि त होइन। आज इन्डियाकै शाहरुख खान, सलमान खान सबै देशका मान्छेले चिन्छन्, तर त्यहाँको शासकले चिन्दैन नि होइन। त्यो भएर फिल्मले संस्कृति, भाषा, वेशभूषा सबै आफ्नो पहिचान उजागर गर्ने, एउटा उजागर गर्ने एकदमै ठुलो संस्कृति माध्यम। नाला पानीको सवालमा हामीले बलभद्र भनेर प्रायः जस्तो सुन्ने गर्छौँ है, बलभद्र कुँवरको, अमरसिंह थापाको कुरा, अलि पछाडि हामीले भक्ति थापाको कुरा पनि सुन्छौँ। एकपटक तपाईँबाटै यो घटनासँग अथवा यो युद्धसँग जोडिएको, नेपालीको गौरवसँग जोडिएको र त्यो बेलामा दिएको योगदानको सवालमा, बलिदानको सवालमा, नेपालीले जान्नै पर्ने छोटकरीमा तपाईँको आफ्नै लेखन भएको नाताले पनि सुनाउनु। नाला पनि युद्ध, जैथक युद्ध, भक्ति थापा जहाँ लड्नुभएको थियो, अमरसिंह थापा, भीमसेन थापा, धेरै योद्धाहरू हुनुहुन्थ्यो, कालु पाण्डे हुनुहुन्थ्यो, पृथ्वीनारायण शाहले एकीकरण गर्नुभयो। यदि त्यो उहाँहरूले त्यो युद्ध नलड्दैको थियो भने, पृथ्वीनारायण शाहले एकीकरण नगरिदिएको थियो भने होइन, जितगढी यहीँ छ, भुटोलमै आएको छ, म त्यहाँ गएँ अस्ति, त्यहाँ मेरो एउटा इन्टरभ्यू पनि भयो एउटा अनलाइनबाट होइन। अब त्यो नमनाइदिएको थियो भने आज हामी नेपाली भनेर गर्व गरेर हिँड्न सक्दैन थियौँ। अघि तपाईँले सुरुमै उठान गर्नुभएको थियो आफ्नो यो इन्टरभ्यूको क्रममा, कि आफ्नो भाषा वेशभूषा पहिचान रहेन भने त्यो मान्छेको स्वाभिमान रहँदैन, स्वाभिमान भएन भने अस्तित्व रहँदैन, त्यो भए त मान्न भएर जन्म। नाला पानीको बारेमा नेपालीले बुझ्नै पर्ने, सुन्नै पर्ने कुरा के हो? नाला पानीमा चाहिँ एउटा यति राष्ट्रियता थियो,
यति इमान्दार थिए नेपालीहरु त ब्रिटिशले पनि सम्मान गरेर शिला स्तम्भमा नै लेखिदिएको छ र उसले चाहिँ आफ्ना सैनिकमा पनि नेपालले नै लेखेको छ संसारको अधिकांश देशहरुले चाहिँ नेपालीहरुलाई किन त्यो सेक्युरिटीको कुरा सैनिकको कुरामा चाहिँ लिन्छ उसले विशेष गरेर भन्दाखेरि त त्यो नालापानीको युद्धमा चाहिँ राष्ट्रिय भक्ति राष्ट्रको लागि जीवनी गर्न सक्ने राष्ट्रको लागि मर्न र मार्न पछि नहट्ने तर अन्यथा केही पनि नगर्ने फेरि उनीहरू नेपालीले आक्रमण गरे होइन क्या आक्रमण गर्न आउनेलाई छोड्दैन भनेर एउटा सुरक्षाको एउटा भरपर्दो मान्छे क्या त्यो पहिचान चाहिँ त्यो नालापानीको युद्ध जितगढीको युद्ध जैथकको युद्ध जस्तो नालापानीको सवालमा आफ्ना बैरीहरूले पनि आफ्ना शत्रुहरूको वीरताको गौरवकै स्मारक बनाएको हामी सुन्छौँ यो संसारकै इतिहासमा एउटा विछट्टै सहजै स्वीकार गर्न नसकिने कुरा होइन कसैले पनि आफ्नो चाहिँ के अरे शत्रुको गौरव निर्माण हुने गरी गरेको इतिहास हामी कमै देख्छौँ तर त्यो बेलाका इस्ट इन्डिया कम्पनीले नेपाली सेनाहरूको बलभद्र कुँवरको जसको के भन्छ गरे सेनापतित्वमा भनौँ न होइन नेतृत्वमा त्यो सेना थियो उनको गौरवको चर्चामा बलिदानको चर्चामा वीरताको चर्चामा त स्मारकै बनाएको सुन्छौँ हामीले त्यसो भए मैले सोध्न खोजेको कुरा चाहिँ के हो भने त्यो बेलाको नेपाली र अहिलेको नेपालीमा के फरक होला तपाईँ त अब त्यो चलचित्र पनि बनाउनु भयो लेख्नु पनि भयो अहिलेको त तपाईँ आफै नेपाली हो त्यो बेलाको नेपालीलाई चित्रण गरेर चलचित्र बनाउनु भएको छ के फरक होला फरक त धेरै फरक छ आकाश र पतालको फरक जस्तो लाग्छ मलाई ल त्यो आकाश के हो त्यो पताल के हो त्यो बेलाको साँच्चैको नेपाली नेपाली थियो सच्चा नेपाली थिए अहिलेकै हामी नेपालीहरू बनावटी नेपाली जस्ता छौँ एक्लै अर्कालाई सहयोग गर्दैनौँ हाम्रो देशको विषयमा मातृभूमिको विषयमा सोच्दैनौँ समाजको विषयमा सोच्दैनौँ धनी गरिब जात जाति यो किनभने नालापानीको युद्ध पृथ्वीनारायण शाहले गरेको युद्ध एकीकरण अभियानहरू सबै विभिन्न जात जाति मिलेर बनाएको हो क्या पृथ्वीनारायण शाहले एकी नेतृत्व गर्नुभयो बलभद्र कुँवरले त्यहाँ नालापानीमा नेतृत्व गर्नुभयो तर त्यहाँ विभिन्न जात जाति थिए जात जाति मिलेर के आइमे के महिला के बच्चा के केटाकेटी एउटा प्रेग्नेन्ट भएको महिला पनि त्यहाँ लडिरहेको छ उनमा एउटा स्वार्थी भयो आजको दिनमा हेर्नुहोस् त कुन चाहिँ नेपाली जान्छ जाँदैन नि त घरबाट पनि निस्किनु जाँदैन एउटा बच्चा एउटा पढ्ने बेला थियो होला खेल्ने बेला थियो होला तर युद्ध लडिरहेको छु भनेपछि एउटा देशप्रति कति राष्ट्रिय प्रेम रहेछ एउटा जन्मदिने आमारम्भ पनि भन्ने गर्छु क्या म एकदमै यो इतिहास बुझेको हुनाले इतिहास मैले धेरै अध्ययन गरेको हुनाले ममा त्यो एउटा राष्ट्रिय भक्ति पनि सानैदेखि थियो अझ मलाई पलाएको छ र त्यो बेलाको नेपालीमा एउटा सहिमान थियो एउटा गौरव थियो शिर उचो बनाएर म नेपाली भनिन्थ्यो आज जङ्गबहादुरको घटना हेर्न सकिन्छ हामीले ऊ जाँदाखेरि चाहिँ जङ्गबहादुर जब बेलायत जाँदाखेरि उसलाई तोप दिएको थियो आफ्नो अडिग थियो क्या आजको हामी हेरौँ त हामी इन्डिया त्यहीँ जाँदाखेरि पनि हामी अलिकति सङ्कोच मान्छौँ डर मान्छौँ धेरै फरक छ सर त्यो बेलाको सच्चा नेपाली आज हामी बनावटी छौँ अब हामीले त्यो सच्चा नेपाली बन्नको लागि पछ्याउनुपर्छ अबको पिँढीले त्यो इतिहासलाई हामीले बिर्सिनु हुँदैन र त्यो वीर पुर्खाहरूले हामीलाई जे उहाँका सन्तान हो हामी त्यो हाम्रो पहिचान चाहिँ त्यो हो क्या त्यो पहिचान हामीले बिर्सिएका छौँ अब त्यो पहिचानमा हामी फर्किनुपर्छ भन्ने सन्देश दिने पनि नाला पनि भनिन्छ ल अब म ठ्याक्कै युवासँग इतिहासको सन्दर्भ जोडेर म तपाईँको अध्ययन र लेखनले भेटेका केही पछि नहोला सुनौ नि त एकपटक होइन हुन त यतिखेर पृथ्वीनारायण शाहको बेलामा अब 1825 ताकको कुरा होला होइन त्यसपछि हामी अलि पछाडि आयौँ भने अब 1903 कुरा गर्ने राणाहरूको रिजाइन सुरु हुन्छ 2007 सालमा प्रजातन्त्र आयो 1776-62-63 जनआन्दोलन गर्दै होइन गणतन्त्रसम्म मुलुक आइसकेको छ साँच्चै भन्ने हो भने 62-63 आन्दोलनपछि जन्मेकाहरू वा 46 त ठिकै होला 62-63 पछिको जन्मेकाहरूलाई पछाडिको इतिहाससँग कुनै सरोकार चाहिँ छैन छैन है तर यो महत्त्वपूर्ण चाहिँ छ विगतलाई बुझ्नु चिन्नु महत्त्वपूर्ण चाहिँ छ किन छ इतिहास बुझ्नु होइन मान्छेको कुनै पनि मान्छेको विगत छैन हिजो नै छैन भने आज कसरी हुनसक्छ जब आज नै छैन भने भोलि चाहिँ कसरी निर्माण हुन्छ त यति सर्टकटमा तपाईँले भनिदिनु मैले होइन जब मैले मेरो चिज हिजो म को थिएँ भन्ने मलाई थाहा छैन भने आज म अन्यलमा हिँड्दा यो त प्रतीकात्मक लाइन भयो होइन अन्यलमा हिँड्दा एकचोटि एकचोटि दृष्टान्तसहित बुझाउन किन नयाँ पुस्ताले इतिहास बुझ्न जरुरी छ सुन्न जरुरी छ इतिहास बुझ्न किन जरुरी छ भने एउटा आफ्नो
पहिचानकै कुरा आउँछ कि आफ्नो स्वाभिमानकै कुरा आउँछ म को हो त म नेपाली हो नि त आज म कुनै पनि देशमा गएर नेपाली पासपोर्ट लिएर जान्छु म नेपाली हो भन्छु मेरो होइन सिटिजनसिप के हो भन्दाखेरि त भनिन्छ नि त अनि जब त्यो पहिचान नै छैन त हामीले इतिहास नै बुझेको छैनौँ भोलि एउटा कुनै देशमा गएर त्यहाँको एउटा हिस्टोरियनले हिस्ट्रीको मान्छेले तेरो देशमा के छ तेरो देशको इतिहास के छ भनेर हामीले के भन्ने अनि त्यो हाम्रो स्वाभिमान गिरेन जब कि अघि नै मैले तपाईँलाई भने नि त्यो सन्तान हामी थियौँ त्यस्ता वीर पुर्खाको त्यो इतिहास नबुझ्नाले नपढ्नाले हाम्रो सरकारी एउटा शिक्षा नीति नहुनाले भनौँ न हाम्रो सानैदेखिको संस्कार नहुनाले बिग्रेको न हो नभए कुनै पनि तन्त्र शासक जुनसुकै आए पनि ऊ सही शासक छ भने कहिले पनि त्यो देशले चाहिँ आफ्नो इतिहास पनि गुमाउनु पर्दैन आफ्नो स्वाभिमान पनि गुमाउनु पर्दैन एउटा शासकले गर्दा नै बिग्रिन्छ तपाईँलाई म यो नेपालको विषयमा चाहिँ मलाई एकदमै गहिरेर अध्ययन गर्दाखेरि चाहिँ तिनजना व्यक्ति महत्त्वपूर्ण हुनुहुन्छ पृथ्वीनारायण शाह जसले एकीकरण गर्नुभयो राजा महेन्द्र जसले चाहिँ यत्रो विकास गर्नुभएको थियो त्यो बेलामा आज त यस्तो सुविधा सम्पन्न टेक्नोलोजी यत्रो हाई हुँदा पनि विकास केही पनि भएको जस्तो लाग्दैन मलाई बाटोघाटो बनाएपछि डोजर छन् विभिन्न इक्विपमेन्ट छन् नि त त्यो बेलामा महेन्द्र राजाले चाहिँ कसरी त्यो 10 वर्षमा यत्रो विकास गरे 26 उद्योग थियो त्यसपछि तपाईँको हाम्रो जङ्गबहादुर राणा हो त्यो शासकमा उनीहरूको वंशावली कसैले केही न केही गलत काम गर्नुभयो होला त्यो भिन्नै कुरो तर तिनवटा व्यक्तिलाई म एकदम विशेष मान्छु त्यो भएर कुनै तन्त्र होइन क्या शासक जो शासक हो जुन तन्त्रमा सही शासक छ उसले राम्रो गर्छ जस्तो लाग्छ मलाई है बुझाइ त राम्रै हो ल त्यसो भए मलाई चाहिँ एउटा कुराले एकदमै जहिले पनि घोथिरहन्छ मेलम्चीको पानी काठमाडौँ पुग्नको लागि करिब 26 वर्ष जसो भइसक्यो रहेछ है अझै पुगेका चाहिँ छैन ट्रायल चाहिँ भयो तर अहिलेसम्म भएको छैन भन्छ मैले हेरेको 2077 सालमा केपी शर्मा ओली पूर्व प्रधानमन्त्रीजीले उद्घाटन गरेको अहिले 80 आइपुग्दाखेरि सम्माननीय प्रधानमन्त्री प्रचण्डजीले पनि उद्घाटन गरेर 5 पटक भइसक्यो रहेछ यो 26 वर्षको यात्रा चाहिँ यसरी भयो तपाईँ पनि सिनेमा बनाउन थाल्नु भएको करिब चाहिँ 23 वर्ष भएको रहेछ है झापा धरान काठमाडौँसम्म आइपुग्न मेलम्चीबाट काठमाडौँ पानी पुग्नको लागि होइन नाला पानीको युद्धको इतिहास हेर्ने हो भने पनि त्यो युद्ध असफल हुनु या त्यहाँ त्यो किल्ला छोडेर हिँड्नुमा पानीको ठुलो इतिहास छ म ठिकै छु त्यहाँनिर पनि पानीको इतिहास त्यस्तो छ खतरनाक जसले चाहिँ त्यो युद्धलाई नै बाध्यकारी परिस्थितिमा पुर्याइदियो मेलम्चीको अवस्था हेर्ने भने परिस्थिति यस्तो छ के भन्नुहुन्छ यो दुःखलाग्दो कुरो हो किनभने त्यो नाला पानीको युद्ध वास्तवमा हारेको भन्ने एउटा विश्लेषण छ भनाइ छ तर म चाहिँ नाला पानीको युद्ध हारेको भन्दिनँ किनभने त्यो छोडिएर गएको थियो कि किनभने आत्मसमर्पण गरेर चाहिँ हात उठाएर गरेको थियो भने त हारिएको हुन्थ्यो तर बलभद्र कुँवर र 90 जो जति एउटा सही सलामत हुनुहुन्थ्यो गर्जनका साथ त्यो घेरा तोडेर निस्किनु भएको हो क्या त छोडेर गएको हो नि त त्यसलाई जितेको त भन्न मिल्दैन होइन त्यसरी नै अब यत्रो 26 वर्ष भयो एकदम दुःखदायी कुरो हो क्या नाला पानी पनि त्यही पानी खान नपाएर छोडेर जानु पऱ्यो त्यही पनि वीरताको साथ 35 दिन त्यहाँ लडाइँ भयो लडाइँ फुक्को चामलमा लडेको 5 दिन एउटा प्रेग्नेन्ट महिला लडिरहेको छ त्यहाँ पृथ्वीमा चाहिँ एउटा दुधै बालक बोकेर चाहिँ लडिरहेको छ कति राष्ट्रिय प्रेम थियो भन्नु न अनि अघि तपाईँले सोध्दै हुनुहुन्छ नि आजको र हिजोको नेपालीमा के फरक यही नै यही फरक छ आज हामी नेपाली नै रहेनौँ हामीले किन रहेनौँ भन्दाखेरि हाम्रो पुर्खा के हो हामी को हौँ हाम्रो शक्ति के हो भन्ने कुरो नै हामीले बुझिनौँ क्या त्यो बुझाइको कारणले हो आज जुन कुनै पनि मान्छेले गलत काम गर्न जान्छ भने उसको सही संस्कार सही आफ्नो चाहिँ ज्ञान नभएको कारणले हो नि त त्यसको लागि त हाम्रो घर परिवारबाट एउटा ज्ञान दिनुपर्छ अहिले म नाला पानी चलाउनै आउँदाखेरि मैले विभिन्न जिल्लाहरूमा आज यहाँ रूपन्देही जिल्ला त्यसो भए मैले सोध्न खोजेको कुरा चाहिँ के हो भने नाला पानीको सवालमा त यहाँले कुरा गरिहाल्नुभयो त्यो मेलम्ची चाहिँ यत्रो वर्ष काठमाडौँ नपुग्दा होइन फेरि मलाई एउटा अर्को सन्दर्भ पनि मैले हिसाब गर्दै थिएँ कि यदि म गलत छैन भने 17 करोड लिटर पानी काठमाडौँ लैजाने भन्ने खालको योजना थियो भनिन्छ इन प्लान छ अझै पनि तपाईँको चलचित्र बनाउनको लागि पनि करिब 15 करोड रुपियाँ चाहिँ खर्च भयो भन्नुहुन्छ आधा त्यसको 50% चाहिँ अब सुरक्षा निकायबाट नेपाल सेनाहरूबाट पनि विभिन्न कारण परिस्थितिमा सपोर्ट भयो भनिन्छ संयोग होइन त संयोग दुई करोडको मात्रै तलमाथि रहेछ मेलम्चीको पानी नभन्नु म सबभन्दा पहिलो कुरो शासक नै भने नि मैले 3 मैले दिएँ नि नेपालको त्यही बेला मात्रै विकास भएको छ त्यही बेला मात्रै निर्माण भएको छ कि होइन मैले सोध्न खोजेको कुरा चाहिँ के हो भने यस्तो हो भने अहिलेको लिडरहरूको सवालमा त
तपाईको अभिमत के छ भन्न खोजेको हो अहिलेको लिडरहरुमा म चाहिँ अब सबै बौद्धिक लेभल सबैले भनिराख्नु नालायक भन्नु भएको छ हैन कसैले पनि यो देशको लागि साच्चै कि यो देशलाई सोचेर यो देशको जनतालाई सोचेर यो देश बनाउँछु यो देशको विकास गर्छु भनेर गरेको कोही पनि देखिदैन लागेकै जस्तो लाग्दैन लागेको जस्तो लाग्दैन खै के चाहिँ लागेको छ भन्नु न के विकास भएको छ र यो त सामान्य प्रक्रिया हो के बाटोघाटो जुन पनि रहेका छन् भएको छैन हैन विकास भएको छ तर आजको टेक्नोलोजी त्यसो भए तपाईको बुझाइमा तपाईको यो कसीमा राख्दाखेरि चाहिँ साच्चै सही लिडर भनेको के हो सही विकास भनेको के हो सही लिडर भनेको सम्पूर्ण कुरा त्यागेर राजनीति राजनीति गर्ने मान्छे नै लिडर हो राजनीति कर्मी पनि भन्छु जस्तो म चलचित्रकर्मी हो मेरो धर्म के हो भने मेरो धर्म राम्रो चलचित्र बनाउनु हो चलचित्रको माध्यमबाट मेरो देशलाई विश्वमा पुर्याउनु हो हजुर अनि एउटा राजनीतिकर्मीको एउटा राजनेताको भनौँ न अझ एउटा राजनेताको धर्म के हो भने उसले आफ्नो जीविकोपार्जन गर्न आफ्नो सुख भोग भोग्ने होइन क्या उसले हामी देख्छौँ नि विभिन्न नेताहरूको माओवादी तिमीको हामीले देखिरहेको छौँ त हाम्रो पृथ्वीनारायण शाहको जङ्गबहादुरकै देखिरहेको छौँ राजा महेन्द्रकै देखिरहेको छौँ नि दिल लगाएर आफ्नो ज्यान जाओस् जेसुकै जाओस् मैले यो देशलाई विकास गर्नुपर्छ देशका जनतालाई शिक्षित बनाउनुपर्छ देशका जनतालाई शान्ति सुरक्षा दिनुपर्छ भनेर लाग्ने लिडर नै नेपालमा भएन सबै आफ्नो परिवारहरू हेर्नुहोस् उहाँहरू हामी अधिकांश नेताहरूलाई हामी प्रश्न देख्छौँ हिजो उहाँहरूको अवस्था के थियो र आज उहाँहरू के हुनुहुन्छ हिजो एउटा झुपडीमा बस्ने नै हुनुहुन्थ्यो प्रायः प्रायः नेताहरू केहीमा हुनुहुन्छ भने प्रायः आधी जस्तो नेता आज उहाँहरूको लाइफस्टाइल के छ उहाँहरूको छोराछोरीको हेर्नुहोस् होइन यहाँ चाहिँ हेर्नु न तपाईँलाई हामी एकदम खुल्लेआम यो हामीले भन्नुपर्ने मैले भनिराख्नु पर्ने विषय नै होइन कि यो हरेक नेपालीलाई थाहा छ त्यसो भए तपाईँको कुरा सुन्दा त के नेपालीहरूको विवेकमाथि नै प्रश्न चिन्ह हो त प्रश्न चिन्ह भन्दा पनि हामी झोले भयौँ कि हामी स्वार्थी भयौँ हामी हाम्रो डक्टर सुरेन्द्र केसी हुनुहुन्छ नि उहाँले भन्नुहुन्छ कि यो हाम्रो समाजै भ्रष्ट छ हामी नेपाली हामीले आफूलाई चिन्न सकेको छैनौँ क्या हामी नेपाली हौँ त्यो नेपाली र यो नेपाली तपाईँले अघि पनि प्रश्न सोध्नुभयो फेरि हरेक प्रश्नमा तपाईँको उत्तर आइरहेको छ क्या हामीले खोइ त हामीले व्यवहारमा देखाउनु पऱ्यो नि त म एकदम नेपाली हुँ हाम्रा पुर्खा यिए थिए भनेर गर्व गरेर ठाटिएर गफ दिएर मात्र भएन भनेको बोली र व्यवहारको चाहिँ म्याच भएन म्याच भएन त्यतिखेर बोली पनि थियो व्यवहार पनि थियो केही पर्यो भने देशको लागि लड्न पनि जान्थे ल मर्न पनि पछि पर्दैन भनेपछि अब हामीसँग समय असाध्यै कम छ है तपाईँसँग कुरा गर्ने त अझै चाहना छ समय अलिक साँगुरिँदै गयो अहिले बुटवलमा विशेष गरी शैक्षिक घरहरूमा तपाईँले आफ्नो चलचित्रलाई निरन्तर अहिले चलाउँदै हुनुहुन्छ हजुर सिनेमा हलले पत्याएनन् या सिनेमा हलसम्म पुग्ने ल्याकत भएन सिनेमा हलसम्म पुग्ने ल्याकत पनि भएको हो यो यस्तो सिनेमाहरू खासमा सरकारले बनाउनु पर्ने हो हामी व्यक्ति एउटा हाम्रो ग्रुप छ मेरो एउटा टिम छ हामी टिमले मिलेर एउटा यो देशलाई लागेर दुखेर बनाएको हो कि यो चाहिँ किनभने हाम्रो समस्या त्यही हो कि हामीले हाम्रो अहिलेको जेनेरेसन तपाईँलाई अघि सालको कुरो गर्नु भने 62-63 अहिलेको जेनेरेसनलाई त देश भन्ने कि हामी भन्ने कि हाम्रो पुर्खा के हाम्रो कस्तो बहादुर भन्ने नै थाहा छैन क्या अनि हामीलाई चाहिँ लागेर अब हामीले चाहिँ हाम्रो समयमा ती पुस्तालाई दिनुपर्छ है केही न केही ज्ञान दिनुपर्छ कोर्सबाट पनि अटाइदिएछ र यो नाला पनि बनाएको हामीले होइन अनि हलले नपत्याएको भन्दा पनि अब यहाँ हाम्रो समाज भ्रष्ट छ हामीले एउटा राम्रो चिज ल्यायो भने खुट्टा तान्ने प्रविधि छ एउटा राम्रो चिजलाई सपोर्ट गर्ने छैन न सरकार न चलचित्रका सङ्घ संस्थाहरू न चलचित्र विकास बोर्ड यो आफ्नो राजनीति गर्न आफू बन्नको लागि खोलिएका तपाईँको पनि खुट्टा ताने मेरो खुट्टा ताने नि नेपाली नाला पनि त राम्रोसँग चल्नुपर्ने हो नि त सबैको तपाईँ मेरो हरेक नेपाली 3 करोड नेपालीको चाहिँ इतिहास हो नि त गर्व गर्ने इतिहास हो कि फेरि इतिहास मात्रै पनि होइन तपाईँ लागि सेतोबाग भन्नुभयो बसन्ती भन्नुभयो त्यो चाहिँ एउटा कृतिमाथि बनेको थियो इतिहाससँग रिलेटेड थियो तर साँच्चैकै इन्टरनेसनल लेभलमा फेमस भएको इतिहास भनेको चाहिँ नालापानीको इतिहास पहिलोचोटि नेपालमा चाहिँ पहिलोचोटि फिल्म बनेको र एउटा लेभलको सिनेमा बनेको छ आज हजारौँ विद्यार्थीले हेरिसक्नु भएको छ एउटा 4 क्लासको बच्चादेखि लिएर तपाईँको मास्टर डिग्री गरेको कस्तो प्रतिक्रिया छ त्यतिमा भन्नेहरूको मास्टर डिग्री पढेका सर प्रिन्सिपलहरू एकाडेमिक क्षेत्र भनेको त त्योभन्दा ज्ञानगुण भएका बुझ्ने मान्छे त कोही पनि हुँदैन नि त उहाँहरू एकजनाले पनि नराम्रो भन्नुभएको छैन हरेक कुरा मैले मेरो फेसबुक प्रोफाइलमा हेर्नुहोस् गएर राखेको छु युट्युबमा रिभ्यूहरू छ एकजनाले भन्नुभएको छैन तर यस्तो चिजलाई देशले चिनेन सरकारले चिनेन विकास बोर्डले चिनेन नेपाली चलचित्रसँग सम्बन्धित सङ्घ संस्थाले चिनेन किनकि उहाँहरूलाई आफू मात्रै खाउँ आफू मात्रै लाउँ भन्ने छ र समर्थन गर्ने राष्ट्रपति समाजप्रति उत्तरदायित्व नै छैन जस्तो लाग्छ मलाई यो दुःखदायी कुरो हो तपाईँको नालापानी चलचित्रको एउटा गीत त असाध्यै धेरै पटक मैले पनि सुने म एकचोटि त्यो यहाँ भन्छु पनि है मलाई यो असाध्यै मलाई धेरै पटक सुनेको भएको भएर सबैले सुन्नुपर्छ जस्तो लाग्छ मेरो आमा मेरो बुबा मेरो दाजु मेरो भाइ मर्ने र मार्ने रहर होइन कसरी रोकौँ बैरीलाई आज युद्ध शिरमा छ कोमल मुटु पिरमा छ देश यस्तै अवस्थामा छैन अहिले
यस्तै अवस्थामा छ. अनि यो गीतको तात्पर्य पनि के हो भने युद्ध राम्रो होइन, त्यो चाहिँ ठ्याक्कै डिफ्रेन्ट हो क्या. युद्ध गर्नु राम्रो होइन, तर पनि मलाई कोही मार्न आएको छ भने त म त चुप ल्याएर त बस्दिनँ नि. बाध्यताले त्यो युद्ध भएको पनि हो नालापानीमा. त्यो बेला ब्रिटिसहरूसँग चाहिँ बाध्यताको युद्ध पनि थियो. नेपालले कहिले पनि युद्ध गरेन कि. ल त्यसो हो भने अहिलेको नयाँ पुस्ताहरू साँच्चीकै भन्ने हो भने यो माइन्डसेटबाट र यो संस्कृतिबाट प्रशिक्षित छैन. तपाईँहरूको पहलकदमी पनि एउटा महत्त्वपूर्ण अभियान चाहिँ छ, तर यो सोच, यो संस्कृति, यो इतिहास कुनै न कुनै हिसाबले पुस्तान्तरण गर्नुपर्ने यो समाजको कर्तव्य पनि हो. त्यसो हो भने यो समाजले, यो परिवारले साँच्चीकै, म अहिले नालापानीको मात्रै कुरा गरेन कि अब यो नयाँ पुस्तालाई साँच्चीकै देशभक्तिको भावना निर्माण गर्नको लागि, देशप्रेमको भावना निर्माण गर्नको लागि तपाईँको चलचित्र मात्रै पर्याप्त त होइन. पर्याप्त छैन, अरूको के भूमिका हुनुपर्छ, कस्तो भूमिका हुनुपर्छ, हरेक हुनुसक्छ. जस्तो मैले त्यतिखेर नि भनेको थिएँ रिलिजको क्रममा, यो मैले एउटा इतिहास बनाउने हिम्मत गरेँ. हाम्रो हामीले अरू विषयमा सिनेमा बनाउनै पर्दैन क्या. हाम्रो अर्ग्यानिक, हाम्रो इतिहासको विषयमा, पर्यटनको विषयमा, हाम्रो जात जातिको विषयमा, हाम्रो चाहिँ सबै सिनेमा बनाउन सकिन्छ क्या. त्यो चिजले विश्वमा पुगेर हाम्रो देशलाई चिनाउन सकिन्छ. हामी भकमपुसी फिल्महरू बनाउनुको साटो, अब इन्टरटेनका लागि कुनै काल्पनिक कथा पनि फिल्म बनोस्, तर केही आदि जस्तो निर्माताले पनि यस्तो सिनेमा बनाइदिनु पऱ्यो क्या. अनि यो सिनेमा चाहिँ राम्रोसँग सरकारले सपोर्ट गरिदिएको थियो भने, हाम्रो समाजले सपोर्ट गरिदिएको थियो भने फेरि रिस्क छ. हेर्नुहोस्, पैसा त लाउनु पऱ्यो, फेरि कि त सरकारले बनाउनु पऱ्यो. यस्तो चिजहरू चाहिँ सरकारले सुरुवात गरिदिनु पऱ्यो. यस्तो सरकारले चाहिँ सब्सिडी दिनु पऱ्यो, ट्याक्स फ्री दिनु पऱ्यो, सुविधाहरू दिनु पऱ्यो, सहयोग गर्नु पऱ्यो, विश्वमाज पुऱ्याउन चाहिँ सहयोग गर्नु पऱ्यो. त्यो भइदियो भने चाहिँ यस्ता चलचित्रहरू बन्छन्, र मैले एउटा प्रयास गरेँ अरूले पनि यस्तो चलचित्रमा अलिकति हिम्मत गर्नुहोस्, आँट गर्नुहोस्. आखिर तपाईँ चलचित्र नै बनाउनुहुन्छ, अरू दुई चार करोड बढी लाग्ला, ए मैले त उठाइरहेको छु त, आज मेरो फिल्म हलमा चलेन होला, आज मैले यति सम्मान पाएको छु, यति चाहिँ मलाई सम्मान गर्नुभएको छ, त्यो शिक्षा क्षेत्रका व्यक्तिहरूभन्दा शिक्षित को छ र त्यस्ता एजुकेटेड मान्छेहरूले आज मलाई सम्मान गर्नुभएको छ, जबकि उहाँको लेभलको त शिक्षा मसँग छैन एउटा, होइन, तर उहाँले एउटा चार क्लासको बच्चादेखि तपाईको सृजनाको सम्मान हो नि. हो त्यो गर्यो भने पैसा मात्रै कमाउनु त जिन्दगी होइन नि त, होइन. आफू म चाहिँ कस्तो मान्छे हो भने बाँच्नको लागि त एउटा भिख माग्ने मान्छे नि बाँचिरहेको छ नि, खानाको लागि त केही समस्या छैन नि त, जसरी नि बाँच्छ मान्छे. तर हामी मरेपछि चाहिँ बाँच्नु पऱ्यो क्या. जस्तो हामी पृथ्वीनारायण चाहिँ बलभद्र कुँवरको सिनेमा मैले बनाएँ, किन बनाएँ भन्दाखेरि उहाँको कर्मले हो नि त. ऊ मान्छे भएर जन्मिनुको अर्थ चाहिँ कर्म गर्नु हो, गलत कर्म गर्ने होइन. हामी जुन समाजमा हुर्किन्छौँ त्यो समाजको लागि सही कर्म गर्नु पऱ्यो, केही न केही योगदान दिनु पऱ्यो. जुन देशमा बस्छौँ त्यो देशको, देश नै सर्वोपरि हो, त्यो समाज नै सर्वोपरि हो क्या. अनि मानवको अर्थ के हो, मानव भनेको संसारको सबभन्दा ज्ञानी प्राणी हो नि त. अनि अधिकांशले चाहिँ लगभग लगभग 5% बढी मान्छेहरू चाहिँ दानव भएर मर्या छन्, जन्मेका छन्, बाँचुन्जेली बाँचेका छन्, त्यसपछि मर्या छन्, अतपत्त छैन. त्यो मान्छे भएर जन्मिसकेपछि मान्छे भएर मरौँ न. के चाहिँ भयो भने मान्छे भएर मरिन्छ, यही सही कर्म गर्नु पऱ्यो, समाज र राष्ट्रको लागि राम्रो काम गर्नु पऱ्यो, सही कर्म गर्नु पऱ्यो. तपाईँ चाहिँ मानवभित्र पर्नुहुने भयो, होइन त्यो पनि भन्न खोजेको होइन मैले, है त्यो पनि भन्न खोजेको होइन. मानव को सही अर्थ चाहिँ त्यो हो कि, म चाहिँ अलिकति धार्मिक पुस्तकहरू धेरै पढ्ने भएको हुनाले मान्छे भएर जन्मिनेको उसले गर्नुपर्ने कर्तव्यहरू त हुन्छ नि त. कर्तव्यलाई पनि सही ढङ्गले पालन गर्न सक्यौँ भने सायद हामी अरूभन्दा माथि उठ्न चाहिँ सक्छौँ. त्यही भएर त आज संसारमा जुन चाहिँ 7 अरब मान्छे होलान् होइन, जान्छन्, हामीले तपाईँलाई कतिको नाम आउँछ भन्नु त, अरूको त आउँदैन सबैको. तिनै मानव हुन् जसले चाहिँ राम्रो काम गरे, जसले समाजलाई चाहिँ एउटा उदाहरणीय काम गरेर दिए, समाजको सुख शान्तिको लागि, विकासको लागि योगदान दिए, उनीहरूको नाम त छ. ल त्यसो हो भने अब अन्त्यमा रमेशजी, नयाँ पुस्ताहरूलाई हरूमा भनौँ न, राष्ट्रप्रेम यदि जागेको छैन भने जगाउन, यदि जाग्दैछ भने अलि बढी गर्न, यदि जागिसकेको छ भने त्यसलाई साँच्चीकै मुलुकको लागि, समाजको लागि हितकर तरिकाले लगाउनको लागि तपाईँको सुझाव चाहिँ के रहन्छ अन्त्यमा? मेरो सुझाव के रहन्छ भन्दाखेरि, एउटा राष्ट्रमा जन्मिसकेपछि जन्मदिने आमा र जन्मदिने भूमि एउटै मान्नुपर्छ. त्यो चाहिँ मनदेखि गरिने कुरा हो कि, मनबाट हामीले हाम्रो सोचलाई र मनलाई जतातिर डोऱ्यायो त्यतितिर जान्छ. एउटा खुला जता जता भेट्यो त्यतै जान्छ नि. हामीले चाहिँ सही ट्र्याकमा आउनु पऱ्यो. आफ्नो राष्ट्रभन्दा ठुलो केही पनि हुँदैन. हाम्रो इतिहासभन्दा, हाम्रो भाषा वेशभूषाभन्दा, हाम्रो सहीमानभन्दा केही पनि ठुलो कुरो हुँदैन. आज हामी अमेरिका गएर नेपाली नागरिकता त्याग्छौँ होला, तर त्यहाँ त हामीलाई नेपाली नै भन्छ नि. रन त काहीँ न काहीँ जाँदैन क्या, त्यहाँ हामीलाई अमेरिकन भन्दैन होइन. तर त्यो कुरालाई बिर्सिने मान्छेले एक दिन दुःख पाउँछ.
त्यो भएर हामीले हाम्रो समाज हाम्रो राष्ट्रको लागि सही काम गर्नुपर्छ। हामीले गलत कर्म गर्नु हुँदैन, हामीले सही कर्म गर्नुपर्छ। सही कर्म गर्दा पनि हामी बाँच्न सक्छौँ। पैसा कमाउनको लागि सुख भोग विलासिताको जीवन बिताउनको लागि चाहिँ हामीले गलत कर्महरू गरिरहेका हुन्छौँ। अरूलाई एकले अर्कालाई चाहिँ ठगिरहेका हुन्छौँ, लुटिरहेका हुन्छौँ, गलत कर्महरू गरिरहेका हुन्छौँ। त्यस्तो चाहिँ गर्नु हुँदैन। आउने पिँढीलाई म यति भन्छु कि मान्छे भएर जन्मिसकेपछि मान्छे भएर मरौँ। ल रमेशजी, तपाईँको यो राष्ट्र प्रेमप्रति देशभक्तिप्रति ओतप्रोत रहेको यो चलचित्रले साँच्चीकै जे सोचेर निर्माण गर्नुभएको थियो त्यो लक्ष्य प्राप्त गरोस्, यहाँको चलचित्रीय सिर्जनाको यात्राले एउटा नयाँ आयाम गरोस्, समय विचारको लागि धेरै धन्यवाद। एकदमै धेरै धेरै धन्यवाद बुद्ध टिभीलाई, यहाँलाई मेरो कुराहरू राख्ने मौका दिनुभयो। र फेरि पनि म आग्रह गर्दछु कि आज म बुटवलमा छु, म सम्पूर्ण यहाँका एकाडेमिक क्षेत्रमा रहनुभएका स्कुल कलेज अनि गार्जनहरूलाई र हरेक विद्यार्थीहरूलाई र यहाँ हरेक सङ्घ संस्थालाई चाहिँ म एउटै मात्रै अनुरोध के गर्छु भने नाला पानी चलचित्र मैले यहाँ रूपन्देहीमा आएको छु, केही सीमित अवधिको लागि मात्रै आएको छु, तपाईँहरू सबैले हेरिदिनुहोस्, यसलाई प्रसार प्रसार गरिदिनुहोस्, किनकि यो हाम्रो स्वाभिमान हो, हाम्रो पहिचान हो। हाम्रो पहिचान रहेन भने हाम्रो अस्तित्व रहँदैन। त्यसैले यसलाई चाहिँ अपनत्व मैले एउटा माध्यम बनेमा बनाउन यसलाई अब अपनत्व बनाएर चाहिँ यसलाई सबैतिर फैलाउँ र आफ्नो इतिहासप्रति गर्व गरौँ र यो इतिहासलाई निरन्तर निरन्तर कायम राख्दै एउटा राष्ट्रको सेवाको लागि सधैँ तत्पर रहौँ। धेरै धेरै धन्यवाद आदरणीय दर्शक महानुभाव। अहिले देश वर्तमान नेपाल पनि असाध्यै पीरमा छ। अहिले हरेक नेपालीको शिरमा यो देशप्रतिको दायित्व अझै गरुङ्गो भएर आएको छ। साँच्चीकै कसैलाई मार्ने अथवा हिंसा गर्ने परिस्थिति नभए पनि जसरी यो देश अवतरित छ, तलतिर खस्किँदैछ, प्लायन छ, यो वास्तवमा हरेक नेपालीको लागि युद्ध भनेको छ। यो युद्ध हरेक नेपालीको शिरमा छ, हरेक कोमल मनमा पिरमा छ। यसलाई जित्न एकदमै जरुरी छ। तर त्यसको लागि नयाँ पुस्तामा समाजप्रति देशप्रति भावना जाग्न जरुरी छ, केही गर्छु भन्ने सोच आउन जरुरी छ। त्यो संस्कृति घरबाट सुरु होस्, त्यो संस्कृति समाजबाट सुरु होस् र त्यो संस्कृतिलाई प्रवर्धन गर्ने सृजनाहरू राज्यले पनि प्रवर्धन गरोस्। र एउटा नाला पानी चलचित्र रूपन्देहीमा आएको छ, यो सृजनाको सम्मान गरौँ र हाम्रो नयाँ पुस्तालाई देशप्रेमप्रति देशभक्ति भावना सिर्जना गर्न यसले कुनै न कुनै हिसाबले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। यो सारा टिमलाई हाम्रो तर्फबाट शुभकामना छ र सारा युवाहरूलाई यहाँहरूको पहलकदमी सोचप्रति हामी सराहना गर्दै यो साझा अभियानमा म जोडिन आग्रह गर्छु। यही गर्दै बिदा हुन चाहन्छु। नमस्कार।